के भने त्यहाँ छोराहरूले आएर बार निवेदन दिइरहेका पहिले हाम्रा थ्रेडर छ सरी है अनि त्यति भन्ने गर्दा पनि पुलिस प्रशासनले त्यसलाई किन फितलो रूपमा लियो अनि यो विषयमा तपाईँले कुरा राख्दै गर्दा पुलिस प्रशासनले के यो विषयमा चाहिँ अब यस्तो घटना भइहाल्ला भन्ने हिसाबको कुरा अब कसैले सोचे त हुँदैन हैन। मान्छेहरू त घर घरमा चाहिँ कुटपिटहरू हुन्छ, अलिअलि चोटपटक लाग्छ, मान्छे नै मारिहाल्छ भन्ने त सोचे हुँदैन। त्यो कारणले पनि कतिपय चिजहरूमा चाहिँ सचेत गराएर चाहिँ अब यसो गर्यो भने तिमीलाई कारबाही हुन्छ भनेर पठाएको हो। तर यस्तो घटना चाहिँ यसरी राति ढुकेर ड्युटीबाट आउने मान्छेलाई चाहिँ हतियार प्रयोग गरेर मार्छ भन्ने विषयमा चाहिँ हामीले सोचेनौँ भन्ने हिसाबमा त्यो एक प्रकारको स्वाभाविक पनि देखिन्छ। तर घटना घटिसके पछाडि कुनै पनि दोषी उम्किन नदिने गरी अनुसन्धान हुनु पर्यो र यो घटना घटाउनको लागि जसले चाहिँ त्यसमा चाहिँ त्यो फ्युलिङ गर्नुभयो, साथ दिनुभयो, हतियार किनिदिन्छु भन्ने मान्छेलाई छोडेर अनुसन्धान हुँदैन। त्यो कारणले गर्दाखेरि हतियार किनिदिन्छु भन्ने, मार हतियार किनिदिन्छु भन्ने होइन, केही छैन यस्ता केटी कति जति पनि पाइन्छ भन्नेलाई चाहिँ छोडेर अनुसन्धान हुँदैन। उनीहरूलाई अनुसन्धानको दायरामा ल्याउनु पर्यो, कस्टडीमा राखेर अनुसन्धान गर्नु पर्यो। लागेको भने त अझै भित्र चाहिँ बस्नुभयो नेगेटिभ पोजिटिभ कस्तो खालको कुरा भयो पनि हामीले जवाब सिर्जना गर्नु पर्यो कि होइन। अनि हामी साधारण भएर चाहिँ तपाईँहरूले कस्तो कुराहरूमा मैले यो किसिमको माग राखेको यस्तो भनेको छु भन्ने किसिमको हामीलाई एउटा स्पष्ट गर्नु दिनु होला होइन भने हामीले चाहिँ एउटा जवाब सिर्जना गर्नु पर्यो। हाम्रो त एउटा गाउँठाउँको चेलीको ज्यान गएको सवाल छ, त्यो ज्यान फिर्ता नहोला भोलि हुने चाहिँ हरेक कुराहरूलाई चाहिँ पनि चाहिँ मध्यनजर गरेर चाहिँ हजुरले कस्तो यस्तो छ। अब यो घटना एउटा घटना, तर यो घटनाको अपराधीहरूलाई हामीले छोड्यौँ भने अरू पनि घटना घट्छ र अरू घटना घट्न नदिनको लागि चाहिँ यो अपराधको राम्रोसँग छानबिन गर्न पर्यो, दोषीलाई कडा कारबाही गर्न पर्यो र दोषीलाई कडा कारबाही गरिसकेपछि उनीहरूले अरू घटना घट्नलाई पनि चाहिँ उनीहरू हतोत्साही हुन्छ भनेर मैले त्यहाँ कुरा गरेँ। अब विशेष गरी चाहिँ यो घटनामा संलग्न सम्भाव्य, अब अहिले म अरू सबै कुरो त मैले त्यहाँ गरेका कुराहरू म भन्दिनँ, सम्भाव्य व्यक्तिहरूलाई पनि अनुसन्धानको दायरामा लिएर आएर कस्टडीभित्रै राखेर छानबिन गर्नुपर्छ र भोलि चाहिँ अब उक्साउने मान्छेलाई, हतियार किनिदिन्छु भन्ने मान्छेलाई छोडेर अनुसन्धान हुँदैन। त्यो कारणले गर्दाखेरि हतियार किनिदिन्छु भन्ने, मार हतियार किनिदिन्छु भन्ने होइन, केही छैन यस्ता केटी कति जति पनि पाइन्छ भन्नेलाई चाहिँ छोडेर अनुसन्धान हुँदैन। उनीहरूलाई अनुसन्धानको दायरामा ल्याउनु पर्यो, कस्टडीमा राखेर अनुसन्धान गर्नु पर्यो। भोलि उक्साको मात्रै रहेछ, त्यो दिन खासै त्यस्तो संलग्नता रहन्छ भने उनीहरू 8-10 दिनभित्र बसेर पछि चाहिँ माफी मागेर छुट्न पनि सक्छन् होइन, दोषी देखिएन भने। तर अनुसन्धानमा लिएर आउनुपर्छ भन्ने कुरा रह्यो। मैले यो विषयमा नेपाल प्रहरीको आइजी साहबलाई पनि फोन गरेर भने र यो अनुसन्धानमा कहीँ कतै कमजोरी नहोस् भनेर मैले अनुरोध गरेँ। अनि एउटा स्पेसल जिज्ञासाको विषय के भने त्यहाँ छोराहरूले आएर बार निवेदन दिइरहेका पहिले हाम्रा थ्रेडर छ सरी है अनि त्यति भन्ने गर्दा पनि पुलिस प्रशासनले त्यसलाई किन फितलो रूपमा लियो अनि यो विषयमा तपाईँले कुरा राख्दै गर्दा पुलिस प्रशासनले के यो विषयमा चाहिँ अब यस्तो घटना भइहाल्ला भन्ने हिसाबको कुरा अब कसैले सोचे त हुँदैन हैन। मान्छेहरू त घर घरमा चाहिँ कुटपिटहरू हुन्छ, अलिअलि चोटपटक लाग्छ, मान्छे नै मारिहाल्छ भन्ने त सोचे हुँदैन। त्यो कारणले पनि कतिपय चिजहरूमा चाहिँ सचेत गराएर चाहिँ अब यसो गर्यो भने तिमीलाई कारबाही हुन्छ भनेर पठाएको हो। तर यस्तो घटना चाहिँ यसरी राति ढुकेर ड्युटीबाट आउने मान्छेलाई चाहिँ हतियार प्रयोग गरेर मार्छ भन्ने विषयमा चाहिँ हामीले सोचेनौँ भन्ने हिसाबमा त्यो एक प्रकारको स्वाभाविक पनि देखिन्छ। तर घटना घटिसके पछाडि कुनै पनि दोषी उम्किन नदिने गरी अनुसन्धान हुनु पर्यो र यो घटना घटाउनको लागि जसले चाहिँ त्यसमा चाहिँ त्यो फ्युलिङ गर्नुभयो, साथ दिनुभयो होइन, चाहिँ आगोमा घिउ थप्नुभयो, उहाँहरूलाई अनुसन्धानको दायरामा लिएर आएर छानबिन गर्ने गरी चाहिँ कारबाही गर्ने गरी प्रहरीले चाहिँ अनुसन्धान सुरु गर्छ र त्यसमा मैले नेपाल प्रहरीको आइजी साहबलाई पनि अनुरोध गरिसकेको छु। अब यो घटनालाई चाहिँ नेपाल प्रहरीले कुन रूपमा हेरिरहेको छ? यो त यस्तो छ, यो अब यसलाई अरू लामो त अनुसन्धान भएपछि जाने भयो। हत्या भएकोमा कुनै अनुसन्धानै गर्नु परेन, को संलग्न छन् भन्ने कुरा अनुसन्धान गर्नु पर्यो। त्यो अनुसन्धान चाहिँ प्रहरीले 3-4 जना जति भित्र राखेर अनुसन्धान सुरु गर्छ र त्यो अनुसन्धान चाहिँ छिट्टै आउँछ। अब तपाईँले चाहिँ अब यस्ता घटनाहरू अलिक धेरै नै हुन्छ
अथवा एउटा चाहिँ नेपालको राष्ट्र सेवकलाई चाहिँ यसरी हत्या गर्नु भनेको यो निकै निन्दानीय पक्ष कुरा उठाइरहनु भएको छ। कसरी हेर्नु भएको छ तपाईँको पार्टीपन्थीले अथवा तपाईँले चाहिँ कसरी हेर्नु भएको? होइन, हामी त मुलुकमा शान्ति सुव्यवस्था कायमको लागि चाहिँ हदैसम्मको चाहिँ निर्मम हुनुपर्छ भन्ने पार्टी हो। त्यसैको लागि हामी आएको हो। यो तहको अपराध सही हुँदैन र यसको लागि चाहिँ अब प्रहरीलाई के पनि अलिकति सचेत भयो भने चाहिँ कतातिर झगडा परिरहेछ होइन, कहाँनिरबाट रिपोर्टहरू आइरहेछ, त्यसलाई चाहिँ अब पहिलाको जस्तो गरेर चाहिँ अब यस्तो घरमा अलिअलि झगडा हुन्छ भनेर हेर्न मिलेन, सामान्य ढङ्गले लिन मिलेन। यस्तो आयो भने विशेष रूपमा चाहिँ निगरानी राखेर त्यस्तो व्यक्तिहरूलाई निगरानी राखेर हेर्नुपर्छ र त्यस्तो चाहिँ घरमा झैझगडा पार्ने झैझगडा गर्ने र बाहिर हिँडिरहेको मान्छे छ भने बाहिर पनि अनुसन्धान गर्नुपर्छ। यसमा प्रहरीले त काम गरिराखेको हुन्छ। तर यो घटनाको सन्दर्भमा चाहिँ विशेष रूपमा चाहिँ गर्नलाई मैले होइन, अहिले म प्रश्न उत्तर यो लिनुहोस् है, प्रश्न उत्तर गर्न होइन, यहाँ प्रहरीलाई अनुसन्धानमा कहीँ कतै कमजोरी नहोस् भन्न आएको हो। मैले त्यो भने र हजुरहरूलाई पनि छोटो जानकारी दिएँ। अहिले यति नै बालाजु वृत्त हो। यहाँ बालाजुमा चाहिँ यस्तो घटना घटेको छ। लागेको भने त अझै भित्र चाहिँ बस्नुभयो। नेगेटिभ पोजिटिभ कस्तो खालको कुरा भयो पनि हामीले जवाब सिर्जना गर्नुपर्ने के होइन। अनि हामी साधारण भएर चाहिँ तपाईँहरूले कस्तो कुराहरूमा मैले यो किसिमको माग राखेको यस्तो भनेको छु भन्ने किसिमको हामीलाई एउटा स्पष्ट गरिदिनु होला। होइन भने हामीले चाहिँ एउटा जवाब सिर्जना गरेर बोलाउने त हाम्रो त एउटा गाउँठाउँको चेलीको ज्यान गएको सवाल छ। त्यो ज्यान फिर्ता नहोला भोलि हुने चाहिँ हरेक कुराहरूलाई चाहिँ पनि चाहिँ मध्यनजर गरेर चाहिँ हजुरले कस्तो यस्तो छ। अब यो घटना एउटा घटना, तर यो घटनाको अपराधीहरूलाई हामीले छोड्यौँ भने अरू पनि घटना घट्छ र अरू घटना घट्न नदिनको लागि चाहिँ यो अपराधको राम्रोसँग छानबिन गर्न पर्यो, दोषीलाई कडा कारबाही गर्न पर्यो र दोषीलाई कडा कारबाही गरिसकेपछि उनीहरूले अरू घटना घट्नलाई पनि चाहिँ उनीहरू हतोत्साही हुन्छ भनेर मैले त्यहाँ कुरा गरेँ। अब विशेष गरी चाहिँ यो घटनामा संलग्न सम्भाव्य, अब अहिले म अरू सबै कुरो त मैले त्यहाँ गरेको कुराहरू म भन्दिनँ, सम्भाव्य व्यक्तिहरूलाई पनि अनुसन्धानको दायरामा लिएर आएर कस्टडीभित्रै राखेर छानबिन गर्नुपर्छ र भोलि चाहिँ अब उक्साउने मान्छेलाई हतियार किनिदिन्छु भन्ने मान्छेलाई छोडेर अनुसन्धान हुँदैन। त्यो कारणले गर्दाखेरि हतियार किनिदिन्छु भन्ने, मार हतियार किनिदिन्छु भन्ने होइन, केही छैन यस्ता केटी कति जति पनि पाइन्छ भन्नेलाई चाहिँ छोडेर अनुसन्धान हुँदैन। उनीहरूलाई अनुसन्धानको दायरामा ल्याउनु पऱ्यो, कस्टडीमा राखेर अनुसन्धान गर्नु पऱ्यो। भोलि उक्साको मात्रै रहेछ त्यो दिन खासै त्यस्तो संलग्नता रहन्छ भने उनीहरू 8-10 दिनभित्र बसेर पछि चाहिँ माफी मागेर छुट्न पनि सक्छन् होइन, दोषी देखिएन भने। तर अनुसन्धानमा लिएर आउनुपर्छ भन्ने कुरा रह्यो। मैले यो विषयमा नेपाल प्रहरीको आइजी साहबलाई पनि फोन गरेर भने र यो अनुसन्धानमा कहीँ कतै कमजोरी नहोस् भनेर मैले अर्को अनि एउटा स्पेसल जिज्ञासाको विषय के भने त्यहाँ छोराहरूले आएर बार निवेदन दिइरहेका पहिले हाम्रो थ्रेटर छ सरी है, अनि त्यति भन्ने गर्दा पनि पुलिस प्रशासनले त्यसलाई किन फितलो रूपमा लियो? अनि यो विषयमा तपाईँले कुरा राख्दै गर्दा पुलिस प्रशासनले के यो विषयमा चाहिँ अब यस्तो घटना भइहाल्ला भन्ने हिसाबको कुरा अब कसैले सोचे त हुँदैन होइन। मान्छेहरू त घर घरमा चाहिँ कुटपिटहरू हुन्छ, अलिअलि चोटपटक लाग्छ, मान्छे नै मारिहाल्छ भन्ने त सोचे हुँदैन। त्यो कारणले पनि कतिपय चिजहरूमा चाहिँ सचेत गराएर चाहिँ अब यसो गऱ्यो भने तिमीलाई कारबाही हुन्छ भनेर पठाएको हो। तर यस्तो घटना चाहिँ यसरी राति ढुकेर ड्युटीबाट आउने मान्छेलाई चाहिँ हतियार प्रयोग गरेर मार्छ भन्ने विषयमा चाहिँ हामीले सोचेनौँ भन्ने हिसाबमा त्यो एक प्रकारको स्वाभाविक पनि देखिन्छ। तर घटना घटिसके पछाडि कुनै पनि दोषी उम्किन नदिने गरी अनुसन्धान हुनु पर्यो र यो घटना घटाउनको लागि जसले चाहिँ त्यसमा चाहिँ त्यो फ्युलिङ गर्नुभयो, साथ दिनुभयो होइन, चाहिँ आगोमा घिउ थप्नुभयो, उहाँहरूलाई अनुसन्धानको दायरामा लिएर आएर
कार्यान्वयन गर्ने गरी चाहिँ कारबाही गर्ने गरी प्रहरीले चाहिँ अनुसन्धान सुरु गर्छ र त्यसमा मैले नेपाल प्रहरीको आइसालाई पनि अनुरोध गरिसकेँ। अब गोविन्द सर, अब यो घटनालाई चाहिँ नेपाल प्रहरीले कुन रूपमा हेरिरहेको छ? यो त यस्तो छ, यो अब यसलाई अरू लामो त अनुसन्धान भएपछि जाने भयो। हत्या भएकोमा कुनै अनुसन्धानै गर्नु परेन, को संलग्न छन् भन्ने कुरा अनुसन्धान गर्नु पर्यो। त्यो अनुसन्धान चाहिँ प्रहरीले 3-4 जना जति भित्र राखेर अनुसन्धान सुरु गर्छ र त्यो अनुसन्धान चाहिँ छिट्टै आउँछ जस्तो लाग्छ। अब तपाईँले चाहिँ अब यस्ता घटनाहरू अलिक धेरै नै हुन्छन् अथवा एउटा चाहिँ नेपालको राष्ट्र सेवकलाई चाहिँ यसरी हत्या गर्नु भनेको यो निकै निन्दानीय पक्ष छ, धेरैले पनि कुरा उठाइरहनु भएको छ। कसरी हेर्नु भएको छ तपाईँको पार्टीपन्थीले अथवा तपाईँले चाहिँ कसरी हेर्नु भएको? होइन, हामी त मुलुकमा शान्ति सुव्यवस्था कायमको लागि चाहिँ हदैसम्मको चाहिँ निर्मम हुनुपर्छ भन्ने पार्टी हो। त्यसैको लागि हामी आएको हो। यो तहको अपराध सही हुँदैन र यसको लागि चाहिँ अब प्रहरीलाई के पनि अलिकति सचेत भयो भने चाहिँ कतातिर झगडा परिरहेछ होइन, कहाँनिरबाट रिपोर्टहरू आइरहेछ, त्यसलाई चाहिँ अब पहिलाको जस्तो गरेर चाहिँ अब यस्तो घरमा अलिअलि झगडा हुन्छ भनेर हेर्न मिलेन, सामान्य ढङ्गले लिन मिलेन। यस्तो आयो भने विशेष रूपमा चाहिँ निगरानी राखेर त्यस्तो व्यक्तिहरूलाई निगरानी राखेर हेर्नुपर्छ र त्यस्तो चाहिँ घरमा झैझगडा पार्ने, झैझगडा गर्ने र बाहिर हिँडिरहेको मान्छे छ भने बाहिर पनि अनुसन्धान गर्नुपर्छ। यसमा प्रहरीले त काम गरिराखेको हुन्छ। तर यो घटनाको सन्दर्भमा चाहिँ विशेष रूपमा चाहिँ गर्नलाई मैले अनुरोध होइन, अहिले म प्रश्न उत्तर यो लिनुहोस् है, प्रश्न उत्तर गर्न होइन, यहाँ प्रहरीलाई अनुसन्धानमा कहीँ कतै कमजोरी नहोस् भन्न आएको हो। मैले त्यो भने र हजुरहरूलाई पनि छोटो जानकारी दिएँ। अहिले यति नै बालाजु वृत्त हो। यहाँ बालाजुमा चाहिँ